हेलो एन्ड वेलकम ब्याक टु मेरोक्लब.com। मैले लास्ट भिडियोमा चाहिँ तपाईहरुलाई प्रोफाइल आफ्नो कसरी रजिस्टर गर्ने, कसरी अकाउन्ट रजिस्टर गर्ने मेरोक्लब.com मा भनेर सिकाएको थिएँ र म त्यहीबाट जहाँदेखि एन्डिङ गरेको छ त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला, नभए तपाईले बुझ्नु हुँदैन। लास्ट भिडियोमा चाहिँ मैले कसरी अकाउन्ट्सहरु बनाउने भनेर भनेको थिएँ, कसरी साइन अप गर्ने भन्ने कुराहरु गरेको थिएँ। यो भिडियोमा चाहिँ हामी सोशल अकाउन्ट्सलाई चाहिँ कसरी हामीले आफ्नो भेरिफाई गर्न सक्छौं भन्ने कुरा चाहिँ गर्छु। अब यसमा चाहिँ मैले अवतार फोटो हालेको छैन। लास्ट भिडियोमा मैले बायो, लोकेसन, निच, क्याटेगोरी, मोबाइल नम्बर र हायरिङ प्राइस राखेको थिएँ भने यो भिडियोमा चाहिँ म सोशल अकाउन्ट कसरी राख्ने भन्नेतिर जान्छु। सुरुमा त कम्प्लिट प्रोफाइलबाट क्लिक गरेर जाँदा पनि हुन्छ कि त तल प्रोफाइल भन्ने अप्सनमा गएर क्लिक गर्दा पनि हुन्छ। र प्रोफाइल गएर क्लिक गरिसकेपछि यहाँ सोशल अकाउन्ट्स भन्ने छ। इन्स्टाग्राममा मेरो युजर नेम के छ म आफ्नो मोबाइलबाट हेरिरहेको छु, त्यही भएर यहाँ चाहिँ तपाईले देख्नु हुँदैन होला। मेरो नम्बरमा हेर्ने हो भने चाहिँ मेरो ह्यान्डल्स के छ भन्दाखेरि मेरो युजर नेम इन्स्टाग्रामको युजर नेम चाहिँ सबिन ब्रो भनेर लेखेको छु मैले। टिकटकमा पनि लगभग त्यसपछि फलोवर काउन्ट मेरो चाहिँ फलोवर्स अहिले 1400 छ। अब त्यसपछि टिकटकको लागि सबिन ब्रो भन्ने नै छ। फलोवर काउन्ट चाहिँ मेरो 1800 छ। अब यो दुईटा मेरो भइहाल्यो। अब मैले यसलाई सेभ गर्छु सुरुमा। ओके, मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि यहाँ तपाईले रिक्वेस्ट भेरिफिकेसन भन्ने छ। यहाँ भेरिफाईमा गएर डाइरेक्ट क्लिक गर्नुभयो भने तपाईलाई टिकटकमा लान्छ र तपाईले त्यहाँबाट अथोराइज गरेर पनि भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईलाई त्यसरी गर्न मन छैन भने तपाईले रिक्वेस्ट भेरिफिकेसन गर्नुभयो भने चाहिँ तपाईलाई मेरो क्लब टिमले नै रिभ्यू गर्नुहुन्छ र उहाँहरूले रिभ्यू गरिसके पछाडी यदि मैले हालेको डिटेल्सहरु सबै ठीक छ भने मेरो भेरिफाइड भएर चाहिँ मेरो अकाउन्ट चाहिँ भिजिबिलिटी पेजमा देखाउँछ। अब भिजिबिलिटी पेज भनेको कहाँ हो त भनेर भन्दाखेरि चाहिँ डाइरेक्टली हामी मेरोक्लब.com को पेजमा यहाँ फाइन्ड क्रिएटर्स भन्ने छ, जुन चाहिँ बिजनेसहरुले हेर्नुहुन्छ। यहाँ आएर यहाँ हेर्नुभयो भने तपाईलाई फर एक्जाम्पल उहाँको एउटा प्रोफाइल म हेर्छु। उहाँको प्रोफाइलमा हेर्दाखेरि यहाँ टिक मार्क छ भनेपछि यो दुईटा भेरिफिकेसन्स गर्नुभएको छ। यो चाहिँ भेरिफाइड रहेन रहेछ। यो दुईटा भेरिफिकेसन्स गर्नुभएको छ र भेरिफाइड बाइ मेरो क्लब भनेर आएको छ। यसरी नै मैले यहाँबाट यदि मेरो अकाउन्ट मैले यसरी राखिसके पछाडी मैले रिक्वेस्ट भेरिफिकेसन गरेपछि मेरो पनि त्यसरी नै भेरिफाइड आउँछ र यो पेजमा जुन चाहिँ फाइन्ड क्रिएटर्सको पेजमा मेरो पनि यहाँ कतैतिर मेरो पनि आफ्नो प्रोफाइलहरु चाहिँ देखाउँछ। र रिक्वेस्ट भेरिफिकेसन गरिसके पछाडी म रिक्वेस्ट भेरिफिकेसन गर्छु। ओके, यहाँ अर्को के स्टेप छ भन्दाखेरि तपाईले आफ्नो डिटेल्सहरु हाल्नुभयो, आफ्नो फलोवर्स हाल्नुभयो, टिकटकमा पनि हाल्नुभयो, यो पनि गर्नुभयो र सेभ पनि गर्नुभयो र फेरि आउनुभयो। त्यसपछि यहाँ के छ भने रिक्वेस्ट भेरिफिकेसन गर्दाखेरि अब हामीले रिक्वेस्ट भेरिफिकेसन गर्दाखेरि यो आईडी मेरो नै हो भनेर कन्फर्म गर्न त हामीले जुन मेरो क्लबको टिमले त सक्नुहुँदैन, मेरो आईडी नै हो भन्ने कुरा त उहाँहरुलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो क्लब अफिसियल भन्ने यहाँ युजर नेम रहेछ, यो चाहिँ मेरो बायोमा मैले राखिदिनु पर्ने रहेछ भने चाहिँ मेरो बायोमा एडिट गरेर मेरो इन्स्टाग्रामको बायोमा, टिकटकको बायोमा जुन चाहिँ तपाईले रिक्वेस्ट भेरिफिकेसन गरिरहनु भएको छ भने तपाईको आफ्नो टिकटकको प्रोफाइलमा जानु होला कि त तपाईको इन्स्टाग्रामको प्रोफाइलमा जानु होला। त्यसपछि त्यहाँ गएर एडिट प्रोफाइल गरेर आफ्नो बायोमा गएर यो युजर नेम हाल्नु होला। मैले चाहिँ मेरो आफ्नो चाहिँ हालिसके। मैले आफ्नो इन्स्टाग्राममा पनि हालेँ, टिकटकमा पनि हालेँ। अब म यहाँ आई हेभ एडेड भनेर मैले यहाँ क्लिक गरेँ र भेरिफिकेसन्सको लागि मैले पठाइदिएँ। अब पेन्डिङ वेटिङ रिभ्यू भनेर भनिरहेछ। अब सेम यसमा पनि मैले आफ्नो टिकटकमा हालिसकेको छु। अब म रिक्वेस्ट भेरिफिकेसन यो जुन बायोमा हालिहालेँ। अब म रिक्वेस्ट भेरिफिकेसनको लागि चाहिँ म सेन्ड फर भेरिफिकेसन्स गर्छु। ओके, अब यति गरिसकेपछि लगभग मैले आफ्नो 24 आवर्स भित्रमा मेरो क्लबको टिमले रिभ्यू गर्नुहुन्छ र मेरो सबै कुरा ठीक छ भने चाहिँ मेरो आफ्नो पेज पनि ब्लू टिक यस्तो खालके टिक त होइन, तर भित्र चाहिँ अब यो खालके टिक चाहिँ मैले पाउँछु भनेपछि त्यति गरिसकेपछि मैले क्याम्पेनहरुमा एप्लाई गर्न पाएँ। अब नेक्स्ट भिडियोमा हामी हेर्छौं हाम्रो जुन चाहिँ रिभ्यूको लागि थियो त्यो एक्सेप्ट भयो कि भएन भनेर पनि हेर्छौं र यस्तो खालके जुन चाहिँ ब्लू टिक छ उहाँले पाउनु भएको छ जुन ब्लू टिक छ, यस्तो खालके ब्लू टिक चाहिँ कसरी पाउने, के गर्ने त्यसको लागि भन्ने कुरा पनि हामी डिस्कस गर्छौं। अब त्यो चाहिँ नेक्स्ट ट्युटोरियल्समा हामीले हेर्छौं। यो भिडियोको लागि थ्यांक यू सो मच।